नमस्कार। नेपाल टकमा यहाँलाई स्वागत छ। म रिता राउत। नेपाल टकमा हामी विभिन्न क्षेत्रका विभिन्न विषयमा चर्चा गर्ने गर्दछौँ। आज चाहिँ हामी जलविद्युतको क्षेत्रमा रहेर चर्चा गर्न लागिरहेछौँ। पछिल्लो समय चाहिँ जलविद्युत क्षेत्रमा निशुल्क सेयर मागदेखिका विभिन्न आयोजना ठप्प पार्नेसम्मका गतिविधिहरू भइरहेका छन्। त्यसबाहेक पनि लामो समयदेखि जलविद्युत क्षेत्रका लगानीकर्ताहरू आफ्नो आयोजनाको चाहिँ सेयर निष्कासन गर्न नपाउँदाखेरि अप्ठ्यारोमा परेको भन्ने गुनासो आइरहेको छ। आज हामी यी समग्र विषयमा चर्चा गर्न लागिरहेका छौँ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग इपानका महासचिव बलराम खतिवडाजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार सर, नेपाल टकमा हजुर स्वागत छ। धन्यवाद सर, सुरुवातमा चाहिँ हजुर त लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ हैन? यो क्षेत्रमा चाहिँ अहिले नेपालको जलविद्युतको क्षेत्रलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ तपाईँ आफू व्यक्तिगत हिसाबले यो क्षेत्रमा नजिकबाट निहाल्नु भएको हिसाबले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? धन्यवाद। अब भन्नुपर्दाखेरि आजको अवस्थामा हामी अहिले पनि विद्युतमा आत्मनिर्भर भइसकेको छैनौँ हैन। हामीसँग चाहिँ अब बर्खामा चाहिँ हामीसँग सरप्लस बिजुली छ र हिउँदमा चाहिँ अहिले पनि हामी आयात गर्नुपर्ने अवस्थामा छौँ र जति सन्तुष्ट हुनुपर्ने त्यो सन्तुष्ट भइसक्ने अवस्था चाहिँ अझै पनि भएको छैन। किनभनेदेखि यो जुन विगतमा जुन जलविद्युतमा विकास हुनुपर्थ्यो त्यो अलि अवरोध भयो र विगतको 10 वर्षदेखि चाहिँ अलिकति यसमा हामीहरूले चाहिँ उत्पादन बढाउन सकेका छौँ हैन। र अहिले चाहिँ निर्यात गर्ने अवस्थामा त पुगेका छौँ। यद्यपि हामीले हिउँदमा चाहिँ हामी ल्याउनै पर्ने अवस्था छ। जो यो चाहिँ आजको दिनमा चाहिँ योभन्दा धेरै नै उत्पादन भइसक्नुपर्ने थियो। जस्तै विद्युत ऐन 2049 आइसकेपछि निजी क्षेत्रको प्रवेशपछि निजी क्षेत्रले जसरी अगाडि चाहिँ बढाए त्यो बढाएको कारणले आज यहाँसम्म आएको हो। यसमा सरकारले बीचबीचमा चाहिँ अब सहजीकरण गर्ने काम, अवरोधहरू हटाउने काम अब यो गर्दै जानुपर्छ भन्ने कुरा हो। र यद्यपि पछिल्लो समयमा जसरी विकास भएको छ त्यो चाहिँ हुन त पहिलाको चाहिँ अब विभिन्न राजनीतिक गतिविधिले गर्दाखेरि पनि केही अवरोधहरू थिए, अवस्थाहरू थिएन होला। अनि हामीसँग चाहिँ पर्याप्त मात्रामा साधन स्रोत थिएन होला। आर्थिक हिसाबले हामी त्यति चाहिँ सम्पन्न थिएन होला हैन, प्राविधिक हिसाबले पनि। अहिले चाहिँ पछिल्लो समयमा आएर चाहिँ यसको विकास चाहिँ एकदम द्रुत गतिमा भएको छ, विगत 1 दशकदेखि भनौँ न। अब यही हिसाबले चाहिँ हामी अगाडि जाने भने अब चाहिँ हामी अब नेक्स्ट 10 इयर्समा चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ जस्तै सरकारले लिएको लक्ष्य नै पनि पुरा गर्न सक्ने अवस्थामा चाहिँ तयार भएको चाहिँ अहिले चाहिँ छौँ हामी। अब यो हिसाबले चाहिँ अहिले आएर चाहिँ अलिकति सन्तुष्टि हुनुपर्छ, किनभने अहिले हाम्रो चाहिँ आर्थिक र प्राविधिक हिसाबले चाहिँ हामी अलिकति सक्षम भएका छौँ। हाम्रोमा नि धेरै जसो चाहिँ ठाउँमा हामीले बोलिने भनिने, सरकारले पनि भन्ने, सबैले निजी क्षेत्रले भन्ने हाम्रो नेपालको समृद्धि चाहिँ ऊर्जाले ल्याउँछ है भनेर भनिराखेका हुन्छौँ नि त। त्यो अनुसारको नीति नियमहरू, त्यसको वातावरणहरू चाहिँ कतिको बनेको छ त्यसमा? वातावरणहरू चाहिँ त्यति राम्रो बनेको चाहिँ हामीले पाइरहेको छैनौँ। किनभने यो चाहिँ हामी धेरै अहिले पनि जति पनि यहाँ हामीले निजी क्षेत्रले करिब 3000 मेगावाट चाहिँ हामीले उत्पादन गरेका छौँ। इभन राज्यले पनि जुन नेपाल विद्युत प्राधिकरणले पनि गरेका छ, उहाँहरूले पनि सहज वातावरण बिच चाहिँ भएको होइन। यो हामी एकदमै धेरै सङ्घर्ष गरेर चाहिँ यो उपलब्धि पाएको हो। र जुन हुनुपर्ने कुराहरू जस्तै अहिले पनि यो निजी क्षेत्र अगाडि आउँदाखेरि अब सबैले चाहिँ एउटा चाहिँ अपेक्षा चाहिँ के हुन्छ भने अब यसले देश विकास हुन्छ भनेर राख्नुपर्ने ठाउँमा बाधा अवरोधहरू चाहिँ विभिन्न सेक्टरबाट आइरहेको छ। यसले गर्दाखेरि अवरोध चाहिँ भइरहेकै छ। अवरोधको बावजुद पनि हामीले चाहिँ यति धेरै सङ्घर्ष गरेर चाहिँ यति उत्पादन गर्न सफल भएको छौँ। यो अवरोधकै कुरा गर्ने हो भने पछिल्लो समय एकदम धेरै चर्चामा आएको विषय चाहिँ यो भोटेकोसी आयोजना पछि जेएनजीका नाममा चाहिँ अराजकता अलिकति फैलिरहेको छ। निशुल्क सेयर माग्न थालियो भनेर इपानले पनि केही दिन अगाडि प्रेस मिटै गरेर जानकारी गरायो होइन। यसले चाहिँ यो जसरी स्थानीयले निशुल्क मागेका हुन् कि सशुल्क मागेका हुन्, यसको विषय चाहिँ यथार्थ के हो? अब यस्तो यो चाहिँ यहाँले भन्नुभएको चाहिँ भर्खर आएको समस्या हो होइन। त्योभन्दा पहिला वातावरण भन्दाखेरि मैले चाहिँ अब प्राइभेट सेक्टरबाट मात्रै नभई राज्यबाट पनि जति पनि अब जुन वन तथा वातावरण मन्त्रालयबाट चाहिँ जुन क्लियरेन्स लिनुपर्ने, सहमति लिनुपर्ने, आइइआई पास हुनुपर्ने कुरामा एकदम ढिलाइ भएको कारण, अनि त्यसपछि गएर भूमि सुधारको कारण हैन, विभिन्न ठाउँमा बाटोघाटोको कारण, ट्रान्समिसन लाइनको कारणले पनि हामीलाई चाहिँ त्यो अनुकूल वातावरण थिएन भनेर मैले जुन भने होइन। जुन यो अस्तिको जो राजनीतिक परिवर्तनपछि जुन आयो, जेएनजीको नाममा जुन अवरोध भयो भोटेकोसीमा हैन, अब जेएनजीको नाममा अझ अवरोध भयो। 1 महिनासम्म पावर प्लान्ट बन्द भयो र उहाँहरूले निशुल्क सेयर माग जुन गर्नुभयो। अब कुनै पनि आयोजनाले निशुल्क सेयर दिन सक्ने अवस्था छैन, किनभने अहिले चाहिँ सशुल्क पनि सेयर
दिइराखेको हो हामीहरूले। जस्तै स्थानीयहरूलाई 10% सेयर दिनुपर्छ भन्ने चाहिँ छ होइन। अब त्यो अनुसार चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ दिएर आएको र पछिल्लो समयमा चाहिँ अब सायद यहाँले पछि जोड्नु होला, यो हामीहरूको चाहिँ करिब 50वटा आयोजना जति, 50वटा छैन यसमा 43वटा जति आयोजना जति चाहिँ यो समयमा आइपिओ निष्कासन नभएको कारणले चाहिँ हामीले त्यो 10% पनि दिन पाएको अवस्था छैन। अब पब्लिकले 10% सेयर ल्याऊ भन्दाखेरि, लगानी गर्नको लागि माग्दाखेरि पनि धितोपत्रबाट चाहिँ हाम्रो आइपिओ निष्कासन नभएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले उहाँहरूलाई समेट्न पाएको छैन र उहाँहरूले चाहिँ अब यो सेयर हामीलाई दिँदैन कि भनेर कतिपय ठाउँमा चाहिँ यो कारणले पनि अवरोधहरू सिर्जना हुन थालेको छ। यो तपाईँहरू लामो समयदेखि सेवनसँगको टसल चाहिँ के हो? यो आइपिओ निष्कासन अनुमति नपाउनु, तपाईँहरूले त्यसका लागि सङ्घर्ष गरिराख्नु, के हो यसमा? टसल भन्दा पनि कस्तो भने सबै राज्यले आफ्नो आफ्नो काम कर्तव्य गर्ने हो होइन। हामीले नियम कानुन अनुसार चाहिँ हामीले आइपिओ निष्कासन गर्न गएको छौँ। भएको विद्यमान ऐन कानुन बमोजिम सम्पूर्ण कार्य पुरा गरेर हामी अगाडि बढेका छौँ र उहाँ निर्णय गर्ने ठाउँबाट समयमा निर्णय नगरिदिएको कारणले यो अवस्था आएको हो होइन। हामीले उहाँहरूलाई पटक पटक चाहिँ अब चाहिँ यो समयमा चाहिँ यसको स्वीकृति दिइदिनुहोस् भनेर हामीले त्यति मात्रै भनेको। यो आइपिओ निष्कासन हुन नपाउँदाखेरि चाहिँ जलविद्युत आयोजनाहरूले भोगेका समस्याहरू चाहिँ के हुन्? सबैभन्दा ठुलो समस्या भनेको आर्थिकै समस्या हो होइन। अब यसले गर्दाखेरि त्यसपछि गएर यसको लागत बढ्ने होइन। अब यसमा चाहिँ ठुलो जलविद्युतमा चाहिँ ठुलो लगानी आवश्यक पर्छ। अब त्यो लगानीमा हामीले सुरुमा नै प्रोजेक्सन गर्दाखेरि ब्याङ्कबाट ऋण लिँदाखेरि यो पर्सेन्ट चाहिँ आइपिओबाट आउँछ भनेर हामीले चाहिँ डिक्लेयर गरेको हुन्छौँ। त्यो हिसाबले चाहिँ आयोजना अगाडि बढ्ने हो र त्यो समयमा नआउँदाखेरि हामीले चाहिँ अब आयोजना अगाडि बढाउन सक्ने अवस्था छैन। र अब यद्यपि पछिल्लो समयमा चाहिँ अब आइपिओ अगेन्स्टमा ब्याङ्कहरूले लोन पनि दियो, बैङ्कको पनि अलिकति तरलता राम्रो भएको कारणले केही चाहिँ अब आइपिओ आएपछि तिर्ने गरी भनेर सर्ट टर्म लोन पनि दिएको अवस्था हो। त्यसरी केही आयोजनाहरू सम्पन्न भए अथवा सम्पन्न हुने यसमा पनि छन्। तर त्यसको चाहिँ अब जुन सर्ट टर्मको लागि दिएको लोन चाहिँ अब अहिले तत्काल तिर्नुपर्ने भएको छ होइन। तर त्यो तिर्न सक्ने अवस्था पनि छैन, किनभने आइपिओमा अप्लाई गरिसकेका छ, नयाँ सेयर होल्डर थप्न पाइँदैन अनि त्यसपछि भएकोबाट चाहिँ अनि पुग्दैन होइन। अनि त्यो लोन तिर्नलाई पनि अहिले हामीलाई गाह्रो परेको छ र पछिल्लो समयमा राष्ट्र ब्याङ्कले पनि यो लोन चाहिँ चाँडै उठाउनुपर्छ भनेर चाहिँ भन्न थालेको भनेर हाम्रो साथीहरूले चाहिँ गुनासो र आइरहेको छ हामीमा। यो जलविद्युत आयोजनाहरू नि आयोजना पहिला त अब निश्चित कति प्रतिशत काम सम्पन्न भएपछि आइपिओमा जान पाउँथे। अब अहिले त फेरि उत्पादन सुरु गरे पछाडि मात्रै जान पाउने भनेर नयाँ नियम आयो। यसले चाहिँ आयोजनाहरूमा कस्तो असर पार्छ? होइन यस्तो छ, अहिलेसम्म भएको धितोपत्र निष्कासन नियमावली त्योभन्दा पहिला हामी विद्युत नियमन आयोगबाट चाहिँ हामी जुन आइपिओको लागि हामी चाहिँ स्वीकृति लिन्छौँ होइन। एक किसिमको स्वीकृति हामीले विद्युत नियमन आयोगबाट लिइसकेपछि अनि धितोपत्र बोर्डले निष्कासन अनुमति दिनुपर्ने हो होइन। अब यसमा विद्यमान भएको ऐन कानुनलाई छोडेर अब भोलि के आउँछ भनेर एउटा रिपोर्टको आधारमा प्रतिवेदनको आधारमा कानुन बन्नुपर्ने कुराहरूमा कानुन बन्दै नबनिकन चाहिँ त्यो लागू गर्नु चाहिँ राम्रो कुरा होइन। त्यसको चाहिँ हामीले चाहिँ विरोध गरेको हो। इभन जुन यहाँले भन्नुभयो बत्ती बलेपछि मात्रै आइपिओ जाने भन्ने चाहिँ अस्ति भर्खर चाहिँ पहिलाको चाहिँ उच्च आर्थिक प्रतिवेदनमा छ। त्यसको संयोजक रामेश्वर खनाल हुनुहुन्थ्यो, उहाँ अहिले अर्थमन्त्री हुनुहुन्छ। उहाँलाई अर्थमन्त्री भएपछि पनि हामीले भेटिसक्यौँ। उहाँले नै के भन्नुभएको छ भने यो त कानुन बनाएर लागू गर्ने हो, यो त यो देखाएर अहिलेदेखि नै बन्द गर्ने त होइन भनेर उहाँले हामीसँग पनि प्रश्न भनिसक्नु भएको अवस्था हो। अब यसमा चाहिँ सेवनले चाहिँ किन ढिलाइ गरिरहेछ भन्ने कुरा चाहिँ अब हामीले बुझ्न सकिरहेको छैनौँ। अर्थमन्त्री त त्यही यो आर्थिक सुधार आयोगमै हुनुहुन्थ्यो, अहिले पनि अर्थमन्त्री बन्नुभएको छ होइन। उहाँले चाहिँ ऊर्जा क्षेत्रमा कतिको सुधारका कदम चाल्नु होला भन्ने तपाईँहरूको अपेक्षा छ? उहाँले बुझ्नु भएको छ, देशको अर्थतन्त्र बुझ्नु भएको छ, यो जलविद्युत यो पनि बुझ्नु भएको छ होइन। अब प्राइभेट सेक्टरले आज यति गरिदिएर बिजुली निर्यात गरेको र केही आर्थिक हामीले चाहिँ विदेशी मुद्रा आर्जन पनि गरेको छौँ। अब उहाँले पहिला पनि अब हाम्रो विभिन्न कार्यक्रममा उहाँ सहभागी हुनुहुन्थ्यो। उहाँले कहिले पनि अब जहिले पनि निजी क्षेत्रमा यति नै कुराकानी गर्नुभएको हो। त्यस कारण उहाँसँग पनि हाम्रो चाहिँ आशा छ, उहाँले पक्कै पनि उहाँको कार्यकालमा राम्रो होला भन्ने हामीले आश गरेका छौँ। अर्को कुरा नि अब ऊर्जा क्षेत्रमा अब लामो समयदेखि रहेर काम गर्नुभएकै ऊर्जा मन्त्रीजी हुनुहुन्छ अहिले होइन। उहाँले कतिको तपाईँहरूको समस्या सम्बोधन गरिदिनु होला भन्ने उहाँले त बुझ्नु भएको छ नि त नजिकबाट भन्ने तपाईँहरूको आशा छ? अब उहाँ जति यो सेक्टर बुझेको मान्छे त अब अहिले अरू कोही नहोला होइन। उहाँलाई अब हामीले समस्याहरू लिएर जाँदाखेरि यो समस्या उहाँको यो हाम्रो मात्रै समस्या होइन, उहाँको पनि हिजोको समस्या त्यही नै हो। उहाँ प्राधिकरणमा हुँदाखेरि जुन समस्या हो उहाँले भोगिरहेको, जस्तै वनको क्लियरेन्सको कुराहरू, जग्गा प्राप्तिको कुराहरू, स्थानीय अवरोध कुराहरू, त्यो हामीले भोग्ने र प्राधिकरणले भोग्ने एउटै हो।
त्यस कारण उहाँलाई यो सबै समस्याहरू चाहिँ एकदम चाहिँ हामीले बताइरहनु पर्दैन, स्पष्ट थाहा छ, भन्नुभएको छ, यो मलाई सबै थाहा छ, यसमा मैले केही गर्छु भनेर चाहिँ भन्नुभएको छ। सुरुमा हामीले भेट्दाखेरि हामी अलि त्यही आशावादी पनि छौँ, उत्साहित पनि छौँ। उहाँ आएपछि नि हो यो प्रतिस्पर्धामा पिपिए ल्याउने विषय आएको। त्यो अस्ति एउटा रिपोर्ट बुझाउँदाखेरि यो विद्युत नियमन आयोगको एउटा चाहिँ वार्षिक प्रतिवेदन बुझाउने क्रममा चाहिँ उहाँले एउटा कुरा भनेको भनेर न्युजमा हामीले पढेको छौँ। अब यो प्रतिस्पर्धा पहिला अब लाइसेन्स लिँदाखेरि प्रतिस्पर्धा, पिपिए प्रतिस्पर्धा, अनि यो सबै प्रतिस्पर्धा गर्ने हो भनेदेखि यो क्षेत्रहरू बढ्न गाह्रो छ। यो अहिले त्यहाँसम्म हामी पुगिहाल्ने अवस्था चाहिँ अहिले भएको छैन जस्तो लाग्छ हामीलाई। किनभने हामीसँग पर्याप्त बिजुली उत्पादन भइसकेपछि पछि चाहिँ अब त्यो ठिक होला, तर अहिलेको परिवेशमा चाहिँ हामीलाई त्यो त्यति ठिक लाग्दैन। एउटा कुरा नि जस्तो विभिन्न नीति नियमहरू आउँछन् ऊर्जा क्षेत्रका चाहिँ तपाईँहरू त्यसको चाँडै नै भेटघाट गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, हामी समस्या पऱ्यौँ भनेर सुनाउनु पनि हुन्छ। छिटो छिटो सुनाइराखेको जस्तो लाग्छ मलाई चाहिँ, मैले एज देख्दाखेरि चाहिँ होइन। तर पनि सम्बोधन चाहिँ अलिकति ढिलाइ भएको हो कि जस्तो लाग्छ, त्यस्तो हो? अब हामी जुन संस्थामा छौँ, इबानको काम भनेको हामीले चाहिँ लबिङ गर्ने नै हो होइन। यो सेक्टरलाई चाहिँ अलिकति अब नीति नियममा र अलिकति सहजीकरण होस् भनेर गर्ने हो। हामीले बिजुली उत्पादन गर्ने भनेको हाम्रो लागि मात्रै होइन, राज्यको लागि पनि हो होइन। भोलि आज राज्यले चाहिँ पर्याप्त साधन स्रोतको कमीले आफूले उत्पादन गर्न सकेको छैन, यो यस्तो सेक्टर हो, इनर्जी सेक्टर, आज चाहिँ निजी क्षेत्रले यहाँसम्म लगिदिँदाखेरि राज्य खुसी हुनुपर्ने हो, सबैजना खुसी हुनुपर्ने हो होइन। अब यो हाम्रो काम भनेको लबिङ गर्ने भएको हुनाले हामीले चाहिँ जो अब हामीले जति पनि हाम्रो निर्णय गर्ने ठाउँमा चाहिँ जिम्मेवार मान्छेहरूको चाहिँ अब यहाँ परिवर्तन भइरहेको अवस्थामा हामीले जानकारी गराउँदै आइरहेको हो। अब सबैजनाले सुन्नुहुन्छ, अब सबैले बुझ्नु पनि भएको छ, अनि गर्छु पनि भन्नुहुन्छ, तर रिजल्ट चाहिँ त्यति राम्रो पाइरहेको छैनौँ हामीले। यो जेनजी आन्दोलन पछि चाहिँ हजुर यो हाइड्रो पावर सेक्टरमा चाहिँ केही समूहहरूले चाहिँ जेनजीको नाममा अलिकति अराजकता फैलाउँदाखेरि चाहिँ तपाईँहरू लगानीकर्ताहरू अलिकति त्रासमा हो कि जस्तो देखिन्छ। त्यसले चाहिँ जेनजी आन्दोलन पछि चाहिँ यस क्षेत्रमा चाहिँ कस्तो प्रभाव पारेको छ? अब यसमा एउटा विडम्बना के हो भने यो सुशासनको लागि, भ्रष्टाचार विरुद्ध अब देशमा अलि व्यतिथि भयो भनेर यो आन्दोलन भयो होइन। त्यसपछि बनेको सरकार हो यो। अब अहिले यो सरकारको पालामा यो व्यतिथि झन् बढ्ने, यो त झनै पहिलाको भन्दा पनि व्यतिथि भयो एकदम। जो पनि आएर चाहिँ अहिले चाहिँ डिस्टर्ब गर्ने होइन, जेनजीको नाममा आएर चाहिँ अवरोध गर्ने, थर्काउने गर्दाखेरि व्यवसायीहरू निरुत्साहित भएको अवस्था हो। यसलाई तुरुन्तै राज्यले चाहिँ यसलाई चाहिँ सम्बोधन गरिहाल्नुपर्छ, यसलाई नियन्त्रण गरिहाल्नुपर्छ। अनावश्यक यस्तो चाहिँ आउन दिनु हुँदैन। यसले चाहिँ तपाईँहरूमा भोलिका दिनमा चाहिँ पुँजी पलायन हुने जस्तो यस क्षेत्रका यस्तै त्रासमा त लामो समय त बस्न नसक्नु होला नि त, भोलिका दिनमा पलायन हुने सम्भावना पनि त बढ्ला नि। बढ्छ, किनभने अब सबैले आफू सुरक्षित हुने भन्ने सबभन्दा पहिला आफू सुरक्षित खोज्छ होइन मान्छेले, सबैले होइन। अब त्यो अवस्थामा चाहिँ यो तपाईँले भनेको जस्तो समय पनि त्यो अवस्था पनि नहोला भन्न सकिन्न। त यसको लागि चाहिँ सहज वातावरण बनाइदिनु पऱ्यो, लगानीकर्तालाई लगानी गर्ने ठाउँमा अब सुरक्षा गरिदिनु पऱ्यो। अब जस्तै हामीहरूको चाहिँ सम्पत्तिको सुरक्षा गरिदिनु पऱ्यो, यो राज्यको कर्तव्य हो। राज्यले यो चाहिँ हामीले काम गर्दाखेरि ढुक्कले काम गर्ने वातावरण चाहिँ बनाइदिनुपर्छ राज्यले। तपाईँहरूलाई चाहिँ अलिकति त्रास फैलियो है, हाम्रो क्षेत्रमा यस्तो भइरहेछ भनेर तपाईँहरूले सरकारलाई जानकारी गराउनु भएको छ कि छैन? छ, हामीले गराएको छौँ। अस्ति भटेकोसी केसमा पनि अस्ति गृहमन्त्रीलाई भेटेर यो सबै जानकारी गराइसकेका हो। अनि उहाँले त्यसपछि त्यहाँ अब जिल्लामा सिडिओसँग कुरा गरेर यसलाई चाहिँ चाँडै सम्बोधन गर्नु, सुरक्षा दिनु भनेर उहाँले भन्नुभएको हो। यो सेयर छ नि सर, यो निःशुल्क दिने उनीहरूले सशुल्क पनि मागेको हुनसक्छ नि त, किनभने एउटा व्यवस्थै छ नि, आयोजनाहरूले 10% चाहिँ आयोजना प्रभावित स्थानीयलाई दिनुपर्छ भन्ने व्यवस्था छ। त्यो माग्दाखेरि पनि त्यो पनि मागेको पनि दिन नसकेकाले माग गरेका हुन् कि होइन? सशुल्क दिने कुरामा हामीले दिइराखेकै छौँ। अब योभन्दा पहिला पनि दिइरहेको छौँ। आज 3000 मेगावाट बनाउँदाखेरि पनि स्थानीयलाई 10% लगानी गर्नु पनि भएको छ। त्यसमा आजसम्म त्यो कुरा केही आएको छैन। अब जुन भटेकोसीको केसमा चाहिँ यहाँ निःशुल्क सेयर दिने भन्ने कुरा भएपछि अब त्यो क्षेत्रका अन्य आयोजनाहरूमा पनि यही माग आएको हुनाले चाहिँ अनि अस्ति हामीले पत्रकार सम्मेलन गरेर सबै जानकारी पनि गरायौँ होइन। अब निःशुल्क सेयर दिएर बनाउन सक्ने अवस्था छैन, निःशुल्क सेयर कसैले दिन सक्दैन, निःशुल्क सेयर दिएर प्रोजेक्ट बन्दा पनि बन्दैन। आज चाहिँ 100% लगानी गरेर बनेको आयोजनाहरूले पनि कतिले समयव्याध दिन गाह्रो छ होइन। अब विभिन्न कारणले ट्रान्समिसन लाइनको कारणले उत्पादन गरेको सबै बिजुली ठाउँसम्म हामीले पुर्याउन सक्दैनौँ। अनि अब बाढी पहिरोको डर छँदैछ होइन। अब पानीको बहाव पनि घटेको छ, त्यस कारणले चाहिँ पहिला जति प्रोजेक्सन भएको छ त्यो जति बिजुली हामीले उत्पादन गर्न सकिरहेको छैनौँ। त्यस कारणले चाहिँ त्यहाँमाथि फेरि निःशुल्क सेयर दिन थाल्यो भने प्रोजेक्ट कुनै पनि फिजिबल हुँदैन। यो भनेको कुनै पनि आयोजना अगाडि बढ्दैन। त्यो भनेको व्यवसायीहरूले त अर्को व्यवसाय गर्लान्, पैसा कतै डाइभर्ट गर्लान्, भोलि राज्यलाई घाटा हो नि होइन। यो त हामीले एक दिन
राज्यलाई नै बुझाउने भनेर चाहिँ अहिले लाइसेन्स दिएको हो नि त। नेपालकै लगानीकर्ताहरू त यति त्रसित भइरहेको बेलामा विदेशी लगानीकर्ताहरू आउने त सम्भावनै नरहने। हो, वातावरण बनाउनुपर्छ, लगानी गर्नेले ढुक्कसँग लगानी गर्न पाउनुपर्छ, आफ्नो जीवनको चाहिँ रक्षा हुनुपर्छ, त्यो भए नै आउने हो। वातावरण राम्रो भए नै सबैले लगानी गर्ने हो, विदेशीले पनि गर्ने हो। विदेशीहरू पनि र नेपालमा विदेशमा रहेका नेपालीहरू पनि लगानी गर्न इच्छुक छन्, धेरै नै इच्छुक छन् यो क्षेत्रमा। तर अब यो वातावरण चाहिँ अब बनाइदिनुपर्छ। हामी आशा गर्छौँ अब यसपछि यो जेन्जी आन्दोलनपछि बनेको सरकारले शान्ति सुरक्षा राम्रो दिनु पर्यो होइन। अब यो त्यस्तो भएको खण्डमा चाहिँ लगानीको चाहिँ आउन सक्छ र यसलाई चाहिँ तुरुन्तै छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ अब सुधार गर्नुपर्छ। यो जेन्जी आन्दोलन पछि बनेको सरकार छ नि, अर्थमन्त्री ऊर्जा मन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन, उहाँहरूबाट चाहिँ हाम्रो ऊर्जा क्षेत्रमा लगानीको वातावरण बनाउनको लागि चाहिँ कस्तो अपेक्षा राख्छन् त लगानीकर्ताहरूले? अब खासमा यो सरकारको अब अहिले हामीले हेर्दाखेरि अब चुनावी सरकार भन्छौँ, उहाँको समय अब त्यति लामो छैन। उहाँहरूको फोकस भनेको चुनाव गर्ने, निर्वाचित गराएर नयाँ चाहिँ सरकारलाई चाहिँ हस्तान्तरण गर्ने भनेर जुन गठन भएको सरकार हो होइन। यद्यपि अब यो मात्रै मेरो काम हो भन्ने अवस्था छैन। अब अहिले उहाँहरूले बनाइदिएको चाहिँ अब सहजीकरण वातावरण बनाइदिनु भने यसको पछिसम्म राम्रो असर पर्न सक्छ। त्यस कारण चाहिँ अब बुझेको अर्थमन्त्री र बुझेको ऊर्जा मन्त्री भएको कारणले यो विषयमा पनि उहाँहरूले केही न केही गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। अर्को कुरा नि सर, जस्तो यो बाढी पहिरो विपदमा चाहिँ पछिल्ला केही वर्ष यता चाहिँ जलविद्युत आयोजनाहरूले थुप्रै गुमाए जस्तो लाग्छ। कतिको क्षति भएको छ, त्यसबाट फेरि उठ्नको लागि चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ? होइन, यो अलिकति हाम्रो आयोजनाहरू चाहिँ अब खोलामै हुने भयो हुनाले बाढी पहिरोको जोखिम बढी नै छ। अब यद्यपि हामीले बिमा गरेको छौँ। अब बिमामा पनि फेरि अब सबैले कभर गर्दैन होइन। यसमा चाहिँ हामी सकेसम्म सुरक्षित आयोजनाहरू बनाउने, कम क्षति होस् भन्ने हिसाबले, र क्षति भएको ठाउँमा हामी बिमा दाबी गर्छौँ, बिमाबाट ल्याएर फेरि हामीले बनाउँछौँ। अहिलेसम्म चाहिँ हामीले यसरी नै बनाइरहेछौँ। यो बिमामा पनि केही समस्या छ तपाईँहरूको जस्तो देखिन्छ? हो, बिमामा पनि अब सबै अब बिमाले पनि अब रिस्क फ्री आयोजनाहरू खोज्ने होइन। अनि त्यसपछि बिमा गर्ने बेलामा चाहिँ गरिहाल्ने, क्लेम दिने बेलामा चाहिँ अनेक चाहिँ बाहनाहरू पार्ने खालको कुरा छ। उहाँहरूसँग पनि हाम्रो कुराकानी भइरहेछ। अलिकति अब यसमा पनि अब प्रिमियम अब गत वर्ष 2 वर्ष अगाडि प्रिमियम बढाइदिएछ होइन। अनि त्यसपछि क्षतिको रकम चाहिँ घटाइदिएछ। यसमा पनि हाम्रो उहाँहरूसँग चाहिँ छलफल भइ नै रहेछ। अब हामीहरूको जनधनको सुरक्षा गर्नको लागि, रिस्क कम गर्नको लागि नै हामीले बिमा गर्ने हो। बिमाले नै त्यो गर्दैन भने प्रिमियम मात्रै दिएर पनि त अब झन् आयोजनाको लागि बढ्ने कुरा हो। यसमा चाहिँ अब अहिलेको अर्थमन्त्रीले पनि उहाँले पनि यो क्षेत्र चाहिँ हेर्नु होला, उहाँले यो बुझ्नु भएको छ। यसमा चाहिँ एउटा स्पष्ट नीति बनाइदिनुपर्छ। अर्को नै सर, यो तपाईँहरू आयोजना त भइहाल्यो होइन, क्षति त बेहोर्नु भएको छ तपाईँहरूले अरबौँ खरबौँको त भएको छ 2-3 वर्ष यता। अस्ति भर्खरैको बाढीमा पनि तपाईँहरूको त्यत्र आयोजनाहरूमा क्षति भयो होइन। फेरि उठ्नको लागि चाहिँ हामीलाई चाहिँ जस्तो त्यही खोलामा सबै बगाइसकेको हुन्छ, फेरि सुरु पहिलो चरणबाटै सुरु गर्नु पर्यो होला। कति त अब होस् छोडिदिन्छु भन्ने पनि छन् त्यस्तो होइन। यस्तो छ, हामी चाहिँ अब यो पब्लिक लिमिटेड भएर आइपिओमा गएर यहाँ सर्वसाधारणको पनि लगानी भएको आयोजनाहरू छन् होइन। अब त्यसरी चाहिँ छोडिदिन मिल्दैन। हामीले बैंकको लोन पनि छ कतिपय आयोजनाहरूको होइन, त्यो लोन पनि तिर्नुपर्छ। र हामीले त्यसमा चाहिँ अब सबैको चाहिँ एकदमै चाहिँ 100% नै चाहिँ क्षति भएको छैन। कसैको हेडवर्क्स गएको छ, कसैको पावर हाउस गएको छ, कसैको पाइपलाइन बिग्रिएको छ, कोही पोल्ट हल्ल्याएको छ होइन। अब यस्तोमा चाहिँ हामीले चाहिँ अब आफूले कमाएर अथवा बिमाबाट क्लेम गरेर अथवा राइट्सहरू इस्यु गरेर यो आयोजनाहरू सम्पन्न गर्नुपर्ने चाहिँ हुन्छ। कतिपय जलविद्युत आयोजनाहरूको चाहिँ यो वातावरणीय प्रभाव मूल्याङ्कनदेखि नै समस्या हुन्छ अरे भन्छन् आयोजनामा जानलाई। हो, त्यसमा कस्ता समस्याहरू झेल्नु? पहिलो कुरो त अध्ययन सहमति नै नदिएका पनि धेरै उदाहरण छ। जस्तै हामीले लाइसेन्स लियौँ, राजस्व तिर्यौँ विद्युत विकास विभागमा, उता वन मन्त्रालयमा गयो, निकुञ्ज गयो, उसले चाहिँ अध्ययन सहमति नदिएर हामीले अध्ययन गर्न नपाएको आयोजनाहरू पनि थुप्रै छन् होइन। अब त्यसपछि नै अब अध्ययनै गर्न नपाएपछि त समस्या त हुने नै भइहाल्यो, सुरु गर्नै पाइएन होइन। र अरू अब सहमति दिएकाहरूको पनि आइए स्वीकृत गर्ने कुरामा चाहिँ एकदमै धेरै टाइम लगाइदिने, निर्णय नगरिदिने होइन। रुख कटानको कुराहरू आउँछ। अब जस्तै हामीले रुखको नापो लिएर चाहिँ हामीले चाहिँ रिपोर्ट बुझाउँछौँ र उहाँको निर्णय भएर आउँदाखेरि आज नापेको रुखको चाहिँ त्यहाँ धेरै ठुलो भइसकेको हुन्छ, हुँदै नभएको रुख भइसकेको हुन्छ, बिरुवाहरू रुख भइसकेको हुन्छ। यसले गर्दाखेरि पनि धेरै समस्या भएको छ। अब अहिले चाहिँ हामीलाई चाहिँ वन मन्त्रालयबाट अथवा वन विभाग, वन कार्यालयबाट चाहिँ सबैभन्दा धेरै समस्या भएको छ। यसलाई समस्या सुल्झाउन सक्ने बाटो पनि त होला नि त? सरकारले चाह्यो भने त सबै कुरा छ
अब समय ठाउँमा बस्नेले निर्णय गर्ने ठाउँमा बस्ने अधिकारीले चाहिँ अब समयमा निर्णय गरिदिनु पर्यो होइन। त्यति भयो भने त समस्या सुल्झिन्थ्यो, तर त्यो देखिरहेको छैन। यहाँ चाहिँ निर्णय नगरिदिएको कारणले चाहिँ यो सबै यस्तो वातावरण हाम्रो बिग्रिरहेछ, लागत बढिरहेछ। अब समयमा हामी उत्पादन गर्न सकिरहेको छैनौँ होइन। अर्को तपाईँहरूको यो सेवनसँगकै विषय जोडौँ न होइन। हजुर, तपाईँहरूमा खास आइपिओ अनुमति नपाउनुको कारण चाहिँ के हो? नदिनुको कारण भनौँ न, सेवनले नपाउनु भन्दा पनि कारण केही पनि छैन, स्वीकृत दिनेले स्वीकृत नगरिदिएको कारण मात्र हो। अब सबै उहाँहरूले मागेको डकुमेन्ट बुझाएको छ, नियम कानुन अनुसार सबै कुराहरू हामीले लगेर बुझाएको छौँ। उहाँहरूले चाहिँ अब निर्णय अब बोर्ड बसेर निर्णय गरिदिनु पर्ने हो। निर्णय नगरिदिएको मात्रै समस्या त्यही नै हो। किन निर्णयमा अल्झाइँदैछ जलविद्युत आयोजनाहरूलाई चाहिँ? थाहा छैन उहाँहरूलाई कसको प्रभावमा परेको हो कि अब सुरुमा त अब अध्यक्ष छैन भन्नुभयो, अध्यक्ष आएपछि म हेर्दैछु भन्नुभयो। अब आज यत्रो दिन भइसक्यो अनि त्यसपछि फाटोफुट्टो 2-4वटा आयोजना मात्रै दिएर अब अहिले पछिल्लो समयमा त ठप्पै छ। यो चाहिँ अब निर्णय नभएको कारणले चाहिँ गर्दाखेरि यो समस्या परेको। हाम्रोमा यो बिजुली पर्याप्त मात्रामा नेपालमै उपभोग गर्न पाइरहेका छैनन् नि त होइन। कतिपय हामी चाहिँ निर्याततिर एकदम धेरै निर्यात भनिरहेका छौँ। हाम्रोमा पहिला सुरुमा चाहिँ पर्याप्त रूपमा जति माग भएको छ माग अनुसारको बिजुली दिन सक्ने वातावरण नै छैन कि हाम्रो आयोजनाहरूको क्षमता छैन कि के हो यसमा? होइन, आयोजनाको क्षमता नभएको होइन। हाम्रो आज पनि कतिपय अब आयोजनाको बिजुली खेर गइरहेको अवस्था छ। जहाँ डिमान्ड छ त्यहाँसम्म पुर्याउन नसकेको कारणले चाहिँ यो अवस्था आएको हो। जस्तै डिस्ट्रिब्युसन लाइन, प्रसारण लाइन पर्याप्त नभएको कारणले गर्दाखेरि र अब त्यो अलिकति पुरानो भयो होइन, अलिकति भरपर्दो नभएको कारणले चाहिँ यो समस्या आएको हो। अब राज्यले चाहिँ हामीले पनि भनिरहेको छौँ ट्रान्समिसन र डिस्ट्रिब्युसनमा व्यापक चाहिँ लगानी गर्नुपर्छ। नयाँ चाहिँ अब आयोजनाहरू चाहिँ अब जस्तै यो ट्रान्समिसनका आयोजनाहरू आउनुपर्छ, घर घरमा बिजुली पुर्याउनुपर्छ, क्वालिटीको बिजुली दिनुपर्छ, एकदम नियमित रूपमा बिजुली दिनुपर्छ। त्यसपछि खपत बढ्ने कुरामा शङ्का छैन। यो निर्यात गर्ने विषय छ नि भारत र बङ्गलादेशमा। हजुर, अब 2026सम्ममा कति निर्यात गर्ने भनेर 10,000 मेगावाट 10 वर्षमा 10,000 मेगावाट 10 वर्षमा 10,000 मेगावाट निर्यात गर्ने जुन सरकारको लक्ष्य छ नि, त्यसमा निजी क्षेत्रको साथ कतिको रहन्छ? निजी क्षेत्र बिना त सम्भवै छैन होइन। अहिले जति पनि आयोजना अब आजको दिनमा 3800-3700 मेगावाट उत्पादन हुँदाखेरि 3,000 निजी क्षेत्रको छ। 600-700 आयोजनाहरू लिएर चाहिँ प्राधिकरण बसेको छ। यो सबै निजी क्षेत्रकै आयोजनाहरूकै कारणले निर्यात गर्न सकिन्छ र अहिले करिब हाम्रो 5,000 भन्दा बढी आयोजनाहरू निर्माणमा छन्। त्यो 2-3 वर्षमा सम्पन्न हुन्छ। त्यसरी नै गर्दाखेरि यो निर्माण गर्न सक्ने हो। यो सरकारी नीति नियमले चाहिँ निजी ऊर्जा उत्पादकहरूलाई चाहिँ कति सहयोग पुगेको छ र कति चुनौती थपिएको छ? अब चुनौती त हाम्रो दिनदिनै छ। बेला बेलामा यो नियम कानुन कार्यविधि नियमावलीहरू परिवर्तन गरिदिएर त्यसले गर्दाखेरि पनि समस्या भएको छ होइन। अब सरकारको एउटा र अर्को मन्त्रालयबिच समन्वय राम्रो भइरहेको छैन। जस्तै ऊर्जा मन्त्रालय अन्तर्गत हामी छौँ र वनमा भविष्यधारमा पनि काम गर्नुपर्ने हुन्छ। त्यो फरक चाहिँ उहाँहरूको आफ्नो नियमावली भएको कारणले पनि यो सहजीकरण गर्न गाह्रो भइरहेछ। यो एकद्वार प्रणाली भनेर भन्छ नि, यसले चाहिँ काम गरेको छैन त्यसो भए? छैन, हामीले एकद्वार प्रणाली भने धेरै पहिलादेखि भनेको छ। यो कसैले सुनेको छैन। गर्नुपर्ने चाहिँ खासमा चाहिँ अब यो क्षेत्रको विकास चाहिने हो भने चाहिँ गर्नुपर्ने चाहिँ यही हो होइन, तर अहिलेसम्म गरेको छैन। यो अहिलेका जलविद्युत आयोजनाहरू निर्माणमा चाहिँ मुख्य अवरोधहरू चाहिँ के हुन्? यसको निर्माणमा अवरोध भनेको अब धेरै नै कुराहरू आउँछ। पहिलो कुरो त हामी त आयोजनामा छिर्नै पाउँदैनौँ होइन। वनको कुराहरू छ, बाटोको कुराहरू छ, ट्रान्समिसन लाइन पनि कतिपय ठाउँमा सम्पन्न भएको छैन होइन। त्यसपछि गएर स्थानीय अवरोधहरू पनि छन्। सानो सानो समस्या पनि लिएर चाहिँ आयोजनामा अगाडि आएर चाहिँ बन्द गर्ने, मागहरू गर्ने, आयोजनाले थ्याक्न नसक्ने मागहरू ल्याउने, यस्तो कामहरू भइरहेछ होइन। अब जग्गाको चाहिँ अब जग्गा प्राप्ति भने अत्याधिक मूल्याङ्कन गरिदिने, आयोजनालाई चाहिने भन्दा बढी जग्गा भिडाउन खोज्ने होइन। यो विभिन्न कारणले गर्दाखेरि अब यो समस्या देख्छौँ हामीले। तपाईँहरू त सुरुवातमा यो सडक पुगेको छैन भने त्यहाँदेखि लगानी सुरु गर्नु पर्यो। हो, हामीले सडक बनाउनुपर्छ। करिब 3,000 मेगावाट 3,000 किलोमिटरभन्दा बढी सडक हामीले बनाइसकेका छौँ निजी क्षेत्रले। अनि करिब 200वटा जति हामीले पुल बनाइसकेका छौँ, पक्की पुलहरू होइन। यो त भने राज्यको लागि हो नि होइन। अब यो गर्दै पनि अब हामीले बाटो बनाउँछौँ, पुल बनाउँछौँ, ट्रान्समिसन लाइन बनाउँछौँ, अनि आफै सङ्घर्ष गरेर पुगेर चाहिँ आयोजनाहरू बनाइरहेको अवस्था हो। विभिन्न नीति नियम आउँदाखेरि चाहिँ इपानका पदाधिकारीहरू पुगेर त्यसको विषयमा जानकारी गराइराख्नु भएको हुन्छ। हामीलाई यो असर पर्छ, यस्तो गर्छ भनेर, तर पनि सम्बोधन चाहिँ अलिकति कम भइरहेको अवस्था छ। तपाईँहरूकोमा लबिङ कम भएको हो कि तपाईँहरूलाई अलिकति सरकारले ऊर्जा क्षेत्रमा लगानी गरेका लगानीकर्ताहरूलाई भ्यालु नदिएको हो के हो? यस्तो छ, यो देशमा कस्तो भयो भने हाम्रो देशमा भनौँ न, अब हाम्रो समाज, हाम्रो देश, हामी हुर्केको समाज
यसमा चाहिँ निजी क्षेत्र सरकारको सहयोगी हो भन्ने कुरो बुझ्नु जरुरी छ हैन। निजी क्षेत्रलाई चाहिँ यो चाहिँ व्यापार गर्न आएको भनेर अलि अर्कै नजरले जुन हेरिरहेछ यो जलविद्युत मात्र हैन, कुनै पनि व्यापारीलाई राम्रो दृष्टिकोणले हेर्दैन। तर निजी क्षेत्र बिना कुनै पनि राज्य सम्भव पनि हुँदैन सफल हुनलाई हैन। अब यहाँ यसमा चाहिँ अलि बुझाइको कमी भएको हो। अब निजी क्षेत्रले कसको लागि काम गर्ने त? राज्यको लागि काम गर्ने हो नि हैन। अब सरकारले पनि अब त्यहाँ सरकारमा निर्णय गर्ने ठाउँमा बस्नेहरूले अर्कै दृष्टिकोणले हेर्ने, भोलि यो चाहिँ अब सहयोगी हो राज्यको भनेर हेरिदिनुपर्छ। अब हाम्रो चाहिँ त्यो अनुरोध हो। यो जेनजी आन्दोलनकै बेलाको कुरा गरौँ न, निजी क्षेत्रमाथि जुन आक्रमण भयो नि, तपाईँले अहिले भर्खरै भन्नुभयो निजी क्षेत्रलाई चाहिँ हामीलाई व्यापार गर्नको लागि मात्रै आयो भनेर हेर्छन् भनेर हैन। यो आक्रमण पनि त्यही दृष्टिकोणबाट भएको होइन। समाज त्यस्तो छ, त्यस्तो भनिदिएको छ हैन। निजी क्षेत्रले अब यहाँ कसैले राम्रो काम गर्यो कमायो भनेदेखि हो भनेर उसको पछि लागेको छ हैन। त्यस कारणले यो अलिकति यो त्यसको असर पनि केही हो। तर निजी क्षेत्र भनेको राज्यको सहयोगी हो, यो चाहिँ दुश्मन होइन भनेर हेरिदिनु पर्यो। यहाँ त कम्पिटिटर जस्तो गरेर हेरिदिएको कारणले पनि यो भएको हो। भोलि निजी क्षेत्र बिना त राज्य सञ्चालन गर्न सकिँदैन हैन। कुनै पनि जति पनि विकसित देश हेर्नु सबै निजी क्षेत्र साथमा लिएर नै त्यो भएको छ हैन। राज्यले गर्न नसक्ने निजी क्षेत्रलाई आउन नदिने, निरुत्साहित गर्ने। अनि कसरी भन्छ हामी त झन् दिनदिनै गरिब बन्दै जाने हो हैन। त्यसले गर्दाखेरि यो बुझ्नु जरुरी छ। यो निजी क्षेत्रलाई प्रति भएको आक्रमणलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? यो साह्रै यो दुःखद कुरा हो, यो निन्दनीय कुरा हो। यसरी अघि तपाईँले भन्नुभयो जस्तै यो पुँजी पलायन हुने, नयाँ लगानी नआउने, अब सबै विदेश जाने, अब यस्तो चाहिँ कल्चर बढ्छ यसले गर्दा। यो ऊर्जा क्षेत्रमा ठुलो सम्भावना देखिन्छन् हैन धेरैले। अनि हाम्रोमा चाहिँ अब विदेशी लगानीकर्ताहरूले सुरुमा लगानीको प्रतिबद्धता जनाउँछन्, पछि चाहिँ आउँदाखेरि चाहिँ लगानी भित्रिँदाखेरि चाहिँ अलिकति कम भित्रिन्छ क्या। प्रतिबद्धता धेरै आयो, भित्रिन्छ कम भित्रियो। यो हाम्रो झन्झटिलो प्रक्रिया देखेर भाग्छन् कि के हो? हाम्रो एउटा EIA स्वीकृत गर्न 5 वर्ष लगाइदिन्छ हैन। कुनै पनि यहाँलाई अब यो सरकारी प्रक्रियाहरू पुरा गर्नखेरि यति लामो समय लाग्छ। लगानी गर्ने मान्छे त्यो पुरेर बस्दैन, उसले जहाँ के अरे अपर्च्युनिटी देख्छ त्यहाँ लगानी गर्छ। यो विदेशी लगानी गर्नेहरूलाई पनि र स्वदेश पनि लगानी गरेर आउँछु भन्नेहरूलाई चाहिँ अब सहजीकरण गरिदिनु पर्यो, छिटो छरितो गरिदिनु पर्यो, आउनेले स्वागत गर्नु पर्यो, दुःख दिनु भएन। यही कारणले चाहिँ गर्दाखेरि चाहिँ यो प्रतिबद्धता अनुसार नआएको। यो निजी क्षेत्र र सरकारले सहकार्य गर्नुपर्छ अनि मात्रै देशलाई अगाडि बढाउन सकिन्छ जुन तपाईँले आशयले भन्नुभयो अघि भर्खरै। हाम्रोमा चाहिँ नेपाल सरकार र निजी क्षेत्र बिचमा चाहिँ कस्ता सहकार्य हुनुपर्छ र त्यसले गर्दाखेरि भोलिका दिनमा चाहिँ देश चाहिँ कहाँ पुग्छ, कसरी उसले फाइदा लिन्छ मुलुकले भन्ने कुरा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत धारणा र समग्र अहिलेको अवस्थालाई समेटेर बताइदिनु। अब अहिले यो अब ऊर्जा क्षेत्रमै हेर्ने हो भनेदेखि अहिले हामीले करिब 20,000 मेगावाट बराबरको लाइसेन्स लिएर बसेका छौँ। उत्पादन गर्ने काम निजी क्षेत्रलाई छोड्दै हुन्छ, सबै सहजीकरण गर्दै हुन्छ र त्यसको बजार व्यवस्थापन राज्यले गर्नु पर्यो हैन। अथवा निजी क्षेत्रलाई पनि हामीलाई चाहिँ यो चाहिँ विद्युत व्यापार गर्नको लागि चाहिँ हामीले मागिरहेको चाहिँ 5-6 वर्ष भइसक्यो हैन। अब राज्यसँग मिलेर हामी पनि व्यापार गर्न चाहन्छौँ। हामी आफै मार्केट खोजेर पनि बेच्न सकिन्छ। अब त्यो पनि दिएको छैन, सरकारले गर्नु पनि सकेको छैन। यसमा चाहिँ सरकारले चाहिँ बजार व्यवस्थापन गर्ने, यसको डिमान्डहरू क्रिएट गर्ने काम गर्नु पर्यो, निजी क्षेत्रले उत्पादन गर्नु पर्यो। हामी सरकारसँग मिलेरै काम गर्न चाहन्छौँ, हामी सरकारको सहयोगी भएरै काम गर्न चाहन्छौँ। आज पनि हामी गरिरहेकै छौँ हैन। यसै गरी सरकारले पनि निजी क्षेत्रलाई सँगसँगै लिएर हिँड्नुपर्छ र उत्पादन गर्नको लागि इन्करेज गर्नु पर्यो। कुनै पनि सेक्टरमा उत्पादन बिना त हाम्रो सबै हामी आयातमुखी अर्थतन्त्रमा छौँ आज हैन। अब गर्दा गर्दा कृषिमा पनि हामी चाहिँ आयातमै भएको छौँ हैन। नयाँ नयाँ प्रविधि ल्याउनु पर्यो, उत्पादन बढाउनु पर्यो र त्यसको बजार व्यवस्थापन गर्ने काम सरकारले गर्नु पर्यो। अनि त्यसो हामी दुवै मिलेर चाहिँ अगाडि बढ्यो भनेदेखि हामीलाई यो सम्पन्न हुन धेरै समय लाग्दैन। यो आयोजनाको कुरा छ नि, जस्तो हामी त निर्यात गर्न सक्ने हो नि त हैन। भइ पनि राखेको छ अहिले बङ्गलादेश र भारतमा हैन। हाम्रोमा विद्युत निर्यात गर्नका लागि अथवा व्यापार गर्नका लागि हैन निजी क्षेत्रले आफै बजार खोज्यो भने चाहिँ नेपालभित्रै खोज्छ कि बाहिर निर्यातमै फोकस गर्छ, के गर्छ यसमा? दुवैतिर गर्छ। हामीले चाहिँ क्षेत्रीय बजारहरूमा पनि गर्छौँ र नेपालभित्र पनि गर्छौँ हामी हैन। जहाँ अब चाहिँ राज्य नपुगेको ठाउँ छ, अब जस्तै अहिले टाढा कुरा नगर्नुहोस् न, वीरगन्जमा चाहिँ डिमान्ड अनुसार बिजुली पुर्याउन सकेको छैन, उद्योगहरूले पाएको छैन। जस्तै मैले नै एउटा उद्योग खोलेँ, मैले बिजुली उत्पादन गरेँ एउटा ठाउँमा र मैले अर्को ठाउँमा गएर उद्योग सञ्चालन गरेँ भनेदेखि मैले मेरो उद्योगले मेरो बिजुली प्रयोग गर्न पाउनुपर्छ हैन। जस्तै अब ट्रान्समिसन लाइनको व्हिलिङ चार्ज तोकेर तिरेर चाहिँ गर्न सक्ने अवस्था आउनुपर्छ हैन। अब योभन्दा पनि हाम्रो चाहिँ उत्पादन बढाउने र बजार पनि बढाउने हो
हामी चाहिँ धेरै चाहिँ अब क्षेत्रीय बजारहरूमै जस्तै भारत बङ्गलादेशमा नै गर्नलाई चाहिँ ठुलो डिमान्ड चाहिँ त्यहीँ हुनसक्छ। निर्यात निजी क्षेत्रले आफै बजार खोजेर काम गर्यो भने चाहिँ त्यसले मुलुकलाई कस्तो फाइदा हुन्छ त? मुलुकलाई त फाइदा हो नि, देशमै पैसा आउने हो होइन। यहाँको उत्पादन अहिले खेरको उत्पादन बिक्री हुने हो, पैसा आउने हो, त्यो त मुलुकलाई फाइदा हुने कुरा हो। अब जस्तै हामीले निजी क्षेत्रले अब भारतकै निजी क्षेत्रसँग मिलेर हामी काम गर्छौँ होइन। उहाँहरूले चाहिँ अब हाम्रो बढी भएको बिजुलीहरू किन दिनुहुन्छ, त्यसपछि पैसा आउने त आखिर देशमै आउने हो नि, राजस्व आउने हो, व्हिलिङ चार्ज आउने हो। त्यसले गर्दा हामी थप आयोजनाहरू अरू बनाउन सक्छौँ। राज्यलाई चाहिँ हामी चाहिँ अब रोयल्टी ट्याक्सहरू तिर्न सक्छौँ, तिरिरहेको छौँ। फाइदा त देशलाई नै फाइदा हो नि। तपाईँहरूले यो आइपिओ निष्कासन गर्न पाउँदाखेरि चाहिँ अप्ठ्यारो पर्यो हामीलाई, भोलिका दिनमा हामी सङ्घर्षका कार्यक्रम घोषणा गर्छौँ भनेर जुन घोषणा गरिसक्नु भएको छ, भोलिका दिनमा तपाईँहरूले चाल्ने कदम कस्ता हुन्छन् र त्यसले तपाईँहरूलाई के सहजता दिन्छ? होइन, हामीले त अब पहिला कुरा त हामीले चाहिँ अब नीति नियममा बसेर नीति नियम ऐन कानुनभित्र बसेर काम गर्ने हो। कानुनमा भएको कुरामा आएको हो, हामीले बाहिर अरू कुरा केहीमा आएको होइन होइन। अब यसको लागि चाहिँ अब सबभन्दा ठुलो राज्य हो, राज्यलाई नै हामी जानकारी गराउँछौँ, सरकारलाई जानकारी गराउँछौँ। त्यहाँबाट चाहिँ यसलाई चाहिँ समयमा गरिदिनु पऱ्यो, सहजीकरण गरिदिनु पऱ्यो, त्यो हामी काम गर्न तयार छौँ भन्ने कुरा हो। सेभनसँगको तपाईँहरूको अपेक्षा चाहिँ के हो? सेभनसँगको अपेक्षा भनेको हाम्रो राइट आइपिओ जति पनि छ त्यसलाई चाहिँ समयमा स्वीकृति दिने मात्रै हो। त्यसको लागि त क्राइटेरिया पुगेको हुनु पर्यो होला, पुगेको हुनु पऱ्यो। नपुगेको ठाउँमा त हामी पुर्याउन तयार छौँ नि, नपुगेकोलाई हामी दिने भनेको छैनौँ होइन। अहिले सेभनको धितोपत्र निष्कासन नियमावली ऐन कानुनभित्र रहेर उहाँहरूले स्वीकृति दिने हो, त्यहाँभन्दा बाहिर गरेर दिनु पर्दैन। त्योभित्र भएको कुराहरू पुगेको छैन भने हामी पुर्याउन तयार छौँ। र यहाँ उहाँहरूले चाहिँ अब त्यत्रो फाइलहरू लिएर 28 महिनादेखि होल्ड गरेर राखिदिनु चाहिँ यो सबैभन्दा ठुलो विडम्बना हो। अब यहाँ यो सुशासन हो कि होइन होइन। अब जसरी काम समयमा निर्णय नगर्नु पनि त ठिक होइन नि होइन। त्यस कारणले गर्दाखेरि समयमा निर्णय भइदियो भने यो सबै कुराहरू अब सर अगाडि जाने नै कुरा हो। तपाईँको भनाइअनुसार चाहिँ कतिपय आयोजनाहरू चाहिँ क्राइटेरिया पुगे पनि अनुमति पाएका छैनन्। त्यहाँ दिएको सबैको क्राइटेरिया पुगेको छ। अहिलेको उहाँहरूको चाहिँ पाइपलाइनमा भएकोहरू क्राइटेरिया नपुगिकन त्यहाँ हामी त्यहाँ जस्तै त्योभन्दा सेवना जानुभन्दा पहिला विद्युत नियमन आयोगले चाहिँ सबै हेरेर स्वीकृति दिने हो। क्राइटेरिया पुगेन भने विद्युत नियमन आयोगले नै स्वीकृति नदिएको हुन्छ। अब यहाँबाट स्वीकृति भइसकेपछि त उसले त निष्कासन मात्र गर्ने हो। अब त्यस कारणले यसरी रोकेर राख्नु चाहिँ एकदमै ठुलो दुर्भाग्य। हामी कुराकानीको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको र यहाँले भन्न छुटाउनु भएको विषय छन् भने बताइदिनु। धेरै कुरा त आइसक्यो। अब यो विषयमा कुरा त धेरै गर्न सकिन्छ होइन। तर पनि अब यही हो, हामीले यो क्षेत्रमा लागेका छौँ, निजी क्षेत्रलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो। सबैले यसलाई चाहिँ अब यो हामी राज्यको सहयोगी हो भन्ने हिसाबले सबैले हेरिदिनु पऱ्यो। निर्णय गर्ने ठाउँमा बस्नेहरूले चाहिँ समयमा निर्णय गरिदिनु पऱ्यो। सबैजना सरकार निजी क्षेत्र सबै मिलेर देशलाई सम्पन्न बनाउनु पऱ्यो। अब त्यो भयो भनेदेखि हामी अब आज चाहिँ सबै पलायन हुने अवस्था छ, त्यसलाई रोक्नु पऱ्यो। विदेश गएको मान्छेहरूलाई फर्काउनु पऱ्यो। अपर्च्युनिटी यहीँ छ, यहीँ लगानी गर भन्नु पऱ्यो। 2-4 पैसा लगानी विदेशमा कमाएकोहरू पनि आउँछन् होइन। अब त्यो सबै वातावरण चाहिँ हामीले यहाँ बनाइदियो भने सबैजना फर्किन तयार पनि छन् होइन। धेरैले जस्तो भए पनि बाहिर गए, केही कुराहरू सिके, लगानी गरे, कमाए होइन। त्यो पैसा यहीँ लगानी गरौँ, नेपालमै गरौँ भन्ने त सबैलाई चाहना छ होइन। अब यस्तो खालको वातावरण बनिदियो भनेदेखि हाम्रो देशको लागि राम्रो हुन्थ्यो। हामी सबै मैले यसमै जोडिहालेँ, लगानीको वातावरण धेरैले भनिरहेको हुन्छन् कि नेपालमा लगानीको वातावरण छैन भनेर। वातावरण चाहिँ कसले बनाइदिनु पर्ने हो? वातावरण चाहिँ अब राज्यले बनाइदिनु पर्यो होइन। लगानी गर्छु भन्नेलाई छिटो छिटो काम गरिदिनु पर्यो। अनि गरेको लगानीको सुरक्षा दिने काम सरकारले गर्नु पर्यो, यति मात्र। त्यति भयो भने नेपालमा उल्लेख्य मात्रामा लगानी आउँछ। अहिले यति धेरै मान्छे बाहिर छन्, नेपालीहरू नै छन्, विदेशीहरूले पनि हेरेका छन्। सम्भावना अत्याधिक छ नेपालमा होइन। अब त्यस कारणले चाहिँ लगानी गर्नको लागि चाहिँ लगानीको समस्या आउँदैन, वातावरण चाहिँ सहज हुनु पर्यो। नेपाल टकको यो कुराकानीमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँलाई पनि केही कुरा राख्ने मौका दिनु, धेरै धेरै धन्यवाद। धन्यवाद। ग्लोबल आइएमए बैंक, सबैका लागि बैंक।